हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। सूचना प्रविधिको उपयोग गरी विश्वका धेरै देशहरूले अभूतपूर्व उपलब्धि हासिल गरेका छन्। सूचना प्रविधिको क्षेत्रमा पछिल्लो समय भएको विकास तथा विस्तारसँगै नेपालमा पनि यसको प्रयोग दिन प्रतिदिन बढ्दै गएको छ। सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिका लागि अत्यावश्यक औजारको रूपमा रहेको सूचना तथा सञ्चार प्रविधिको प्रयोग तथा विस्तार निजी र सार्वजनिक क्षेत्रमा पनि हुँदै गएको छ। हरेक जसो सार्वजनिक निकायले कुनै न कुनै रूपमा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्न थालेका छन्। यसबाट डिजिटल अर्थतन्त्रका सम्भावना र आधारहरू समेत विकसित हुँदै गएका छन्। इन्टरनेटलाई सर्वसुलभ बनाउँदै ब्रोडब्यान्डलाई ग्रामीण क्षेत्रमा विस्तार गरी सबै नागरिकलाई डिजिटल स्पेसमा जोडिने अवसर उपलब्ध गराउने विद्युतीय ऊर्जाको प्रचुर सम्भावना एवं भौगोलिक अवस्थितिलाई समेत मध्यनजर गर्दै अन्तर्राष्ट्रिय स्तरको डाटा सेन्टरहरूको स्थापनालाई प्राथमिकता दिने, विश्व स्तरका तालिम प्रदायकहरूलाई आकर्षित गरी सिपयुक्त दक्ष जनशक्तिको निर्माण गर्ने, सूचना प्रविधि उद्योगको प्रवर्धन मार्फत रोजगारी सृजना गर्नुका साथै निर्यात प्रवर्धन गर्दै देशको अर्थतन्त्रलाई सुदृढ गर्ने लगायतका विषयहरू सरकारको प्राथमिकतामा रहेका छन्। सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने सरकारको दृढ विश्वास रहेको छ। सोही अनुरूप नै डिजिटल नेपाल फ्रेमवर्क 2076 पुनरावलोकन सहित कार्यान्वयनमा लगाउने रणनीति सरकारले लिएको छ। सूचना प्रविधिको विकास, विस्तार र सुरक्षित प्रयोगलाई सुनिश्चित गर्न आवश्यक नीतिगत र कानुनी व्यवस्थाका लागि समेत हामी प्रतिबद्ध छौँ। सूचना तथा सञ्चार प्रविधि नीतिको परिमार्जन र सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी कानुन निर्माणको प्रक्रियामा छन्। दिनानुदिन बढ्दै गइरहेको साइबर अपराध सम्बन्धी घटनाहरू, संवेदनशील प्रणालीहरूमाथिको अनाधिकृत पहुँच, व्यक्तिगत एवं संस्थागत डाटा दुरुपयोगको विषयलाई प्रभावकारी रूपमा नियमन तथा व्यवस्थापन गर्न तथा साइबर सुरक्षाको बढ्दो चुनौतीलाई मध्यनजर गर्दै नीति, कानुन र संरचना निर्माण कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। त्यसका लागि राष्ट्रिय साइबर सुरक्षा नीति 2080 तर्जुमा गरी कार्यान्वयनको अवस्थामा छ र साइबर सुरक्षाको जोखिम पहिचान प्रतिकार अनुगमन गर्न राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गरिएको छ। सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ र यही यथार्थलाई आत्मसात गर्दै नेपाल सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा नव प्रवर्धन कोष स्थापना गर्ने र सोका निम्ति आवश्यक कानुन तर्जुमा गर्ने गृह कार्य अगाडि बढाइसकेको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु। मलाई विश्वास छ यो कोष र यसबाट हुने कामले यस क्षेत्रमा एउटा गुणात्मक प्रगति सुनिश्चित गर्नेछ। सायद नेपालको इतिहासमा पहिलोचोटि नवप्रवर्तनको निम्ति भनेर हाम्रो पुँजीगत बजेटको 1% छुट्याइनेछ। यो पहिलोचोटि र यसले निकै राम्रो प्रगतिको आधार हुनेछ। यसबाट आफ्नै स्वविवेक क्षमता र पहुँचमा सूचना प्रविधि मार्फत अर्बौँको आमदानी गरिरहेका युवा वैज्ञानिकहरूलाई प्रोत्साहित हुनुका साथै युवा पुस्तालाई देशभित्र आशा जगाउन एवं अर्थतन्त्रमा गुणात्मक सुधारका निम्ति ठोस पहल लिन सकिन्छ भन्ने मेरो विश्वास छ। सरकारले यस वर्षको नीति कार्यक्रममा उत्पादकत्व वृद्धि र रोजगारी सृजनाका कार्यक्रम अन्तर्गत कृषिजन्य उत्पादन र सार्वजनिक सेवाका क्षेत्रहरूमा नवप्रवर्धनलाई प्रोत्साहित गर्ने नीति अगाडि सार्ने गरी आफ्नो तयारीको काम अगाडि बढाइरहेको छ। यसले देशभित्रै केही गर्न चाहने युवाहरूका निम्ति नयाँ अवसर सिर्जना गर्छ भन्ने हाम्रो विश्वास छ र यसका साथै युवाहरूलाई लक्षित गरी अगाडि बढाइएको